नमस्कार, जय विजय। हामी सबैको सधैँका लागि उपाय हामीले गर्नै पर्ने हुन्छ। हामी सबैको संसारमा हामी जे जति छौँ सबैको वर्तमानमै जय विजय भइराखोस्, स्थायी रूपमा भनेको पर्मानेन्टली, टेम्पोररी होइन भनेको अस्थायी रूपमा होइन, यदा कदा कहिले कहिले छुटपुटको अवस्थामा मात्रै होइन, सधैँ सधैँको लागि जय विजय स्थायी रूपमा संसारका हामी सबैको वर्तमानबाटै भइराखोस्, यस्तो सम्भव छ, सबैका लागि यस्तो सम्भव छ, वर्तमानमा हामी सबैको लागि यस्तो सम्भव छ। के सम्भव भन्दाखेरि जय विजय हामी सबैको, बच्चा यौवन वृद्ध संसारका सबैको सधैँ भइरहन सकिरहोस्, यस्तो सम्भव छ। अब यसको लागि सबैभन्दा ठुलो चुनौती के छ भने, ठुलो हाँक, ठुलो च्यालेन्ज त्यो के हो भने, मनमाथि विजय गर्न सकिरहनु, मनमाथि विजय गर्न सकिरहनु, यो हो संसारका मानिस हामी सबैलाई सबैभन्दा ठुलो हाँक। किनभने मनमाथि विजय गर्यो भने हामी सबैको स्थायी विजय हुन्छ, तर मनमाथि विजय गर्न सकेनौँ भने हाम्रो हार भइरहन सक्छ र हाम्रो जय विजय भइरहन सक्दैन। संसारका मानिस हामी सबैलाई सबैभन्दा ठुलो हाँक, सबैभन्दा ठुलो विषय मन छ। किन मन छ भने, मन भन्नु र जाग्रत भन्नु एउटै हो, मन भन्नु र संसार भन्नु एउटै हो, मन भन्नु र जन्म मृत्यु भन्नु एउटै हो, मन भन्नु र सृष्टि प्रलय भन्नु एउटै हो। यो सारा संसार मनको क्षेत्र हो, संसारको नाम मन हो, मनको नाम संसार हो। सबैले पत्याउने दृष्टान्त र प्रमाण हो स्वप्न, सपना, स्वप्नको संसार, स्वप्नभित्रको जन्म मरण, किनकि स्वप्नभित्र पनि जन्म मरण भएको हुन्छ। उदाउने र अस्ताउने स्वप्नभित्र पनि रहेको हुन्छ, स्वप्नभित्र पनि संसार छ। त्यो संसार थोरै समयको, यो जाग्रत संसार लामो समय, तर एउटै प्रकृति, बनोट, स्थिति, अवस्था एउटै। तर निद्राको जो स्वप्न छ त्यो केवल मन रूप हो, मन नै स्वप्न संसार हो, स्वप्न संसार नै मन हो। किनकि सुत्दाखेरि, निदाउँदाखेरि शरीर त बिस्तारामा ओछ्यानमा पडिरहेको हुन्छ। निद्राभित्र हामीले शरीर संसार हामी सबैको प्रत्यक्ष अनुभव हो, प्रत्यक्ष अनुभवमा शङ्का हुँदैन। त्यसैले निद्राभित्रको जो शरीर संसार छ त्यो पनि शरीर संसारै हो, किनकि त्यति बेला हामीले होइन भन्ने तागत कसैको पनि छैन, सबैको अनुभवको कुरा हो। तर त्यो केवल मन हो, मन नै स्वप्न संसार हो, स्वप्न नै मन हो, किनकि त्यहाँ एकमात्रको मन मात्रको चञ्चलता हो, मन मात्रको रूप हो। ठिक जसरी स्वप्न मनरूप हो,
त्यस्तै गरी यो जाग्रत संसार पनि मनरूप हो, केवल मनरूप हो। मन रहँदासम्म संसार रहन्छ, मन नरहँदा संसार रहँदैन। हामी सबैकोलाई अनुभव प्रमाण हो सुषुप्ति। सुषुप्तिमा मन छैन, त्यसैले त्यहाँ शरीर संसार छैन। जाग्रत स्वप्नमा मन छ, त्यसैले शरीर संसार पनि छ। त्यसैले मन हो शरीर संसार, शरीर संसार हो मन। त्यसैले मनमाथि विजय गर्नु भनेको संसारमाथि विजय गर्नु हो। संसारमाथि विजय हामी जहिले गर्छौँ, तहिले हाम्रो जय विजय सधैँ भइरहन्छ, स्थायी विजय, सधैँ फुलमाला, सधैँ फुलमाला लगाइरहेको अवस्था। किनकि जय विजयको अवस्था स्थायी रूपमा सदाकालीन, त्यो सम्भव हामी सबैलाई छ जब हामी मनमाथि विजय गरेर रहिरहन्छौँ। अब यो विजयको लागि हामी संसारका सबै एकमात्र हिन्दू धर्मकै शरणमा पर्नुपर्छ, किनकि त्यही छ कुरा, कुरा असली ज्यादा त्यही नै भेटिन्छ। हिन्दू दर्शनकै शरणमा हामी जानुपर्ने हुन्छ, किनकि यथार्थ हामीले सजिलो छिटो संसारका सबैलाई हुने खालको उपदेश हामी त्यहीँ भेटाउँछौँ, हिन्दू दर्शनमै भेटाउँछौँ। कहाँ भन्दा ज्ञानकाण्ड, कर्मकाण्डमा त कर्मै कर्म हुन्छ, भक्तिकाण्डमा पनि भक्तिभावकै कुरा हुन्छ, भक्त बनेर भगवानकै प्रशंसा, भक्त बनेर भगवानकै चरणमा ढोकभेट गर्दै समय बिताउनु, भजन कीर्तन गर्दै समय बिताउनु, किन भक्तिकाण्ड हो नि त। कर्ममा कर्मैको गुणगान गरेर बस्नु। अब जो हिन्दू धर्मको जो मुटु हो, जो शिरोमणि हो, जो शिर हिस्सा हो, जो यथार्थ हो, जसले गर्दा संसारले हिन्दू धर्मलाई सबैभन्दा प्राचीन मात्रै नभइकन यसको दर्शन दर्शन शिरोमणि हो भनेर संसारका सबै दार्शनिकहरूले मुक्त कण्ठले प्रशंसा गरेको विषय हो। त्यसैले हामी मनमाथि विजय गर्नको लागि जय विजय रूपले सधैँ फुलमाला लगाइरहनलाई, सधैँ हर्षोल्लास गर्न गरिरहनलाई एकमात्र उपाय हो मनमाथि विजय गर्ने, केवल मनमाथि विजय गर्ने। किनकि मनले शरीर संसारलाई लिएर बसेको छ, यस्तो शरीर संसारलाई लिएर बसेको मनलाई जिउँदो राखेर हाम्रो जय विजय हुन सक्दैन। हाम्रो जय विजयको लागि जो मन हो त्यसमाथि विजय गर्नुपर्छ, किनभने मन दृश्य हो, मन सदाकालीन होइन। हुनाले यसलाई असली ढङ्गले, वैज्ञानिक ढङ्गले सबैले हृदयङ्गम गर्न सकिने किसिमले, पत्यार गर्न सकिने किसिमले जो हिन्दू दर्शनमा बताइएको छ, जो आत्मदर्शनमा बताइएको छ, जो हिन्दू धर्मको ज्ञानकाण्डमा, उपनिषद्मा, वेदान्तमा, गीता आदिमा जो बताइएको छ, त्यहीँबाट हामीले यथार्थ उपाय पाउँछौँ, बाटो पाउँछौँ, निकास पाउँछौँ, साधन पाउँछौँ, र हाम्रो सधैँ जय विजय हुनसक्छ। त्यो उपाय हो यो मन, जो चित्त जड ग्रन्थीबाट जो रहिकन मन नै म हो, मन नै संसार हो, मन नै सब कुछ हो, मन नै आत्मा हो, आत्मा नै मन हो भन्ने जो भाव भइराखेको छ, यसलाई ग्रन्थी भन्छ, एक भावमा रहिरहन, यस्तो जो हो, जस्तो तातेको फलामले, फलाम नै आगो हो, आगो नै फलाम हो, फलाम नै तातो रातो हो, तातो रातो नै फलाम हो, यहाँ एक फलाम मात्रै छ, फलामदेखि अरू केही छैन भन्ने, त्यो तातो फलामको भनाइ हो।
जसरी मन हो आत्मा, आत्मा हो मन, मन हो म हो मन, मन हो संसार, संसार हो मन भन्नु र तातो रातो फलामले, मै हुँ अग्नि, मै हुँ लोहा, मै हुँ फलाम, सब कुछ मै हुँ भन्नु बराबर हो। यही हो धोका, यही हो गुमराह, यही हो पढ्दै पढ्दा, यही हो बन्धनै बन्धन। यहाँ दुईटालाई एउटै भनेर यस्तो भ्रम जहाँसम्म बोक्दछौँ त्यहाँसम्म हाम्रो अविजय हुन्छ, हार हुन्छ। जब हामीले दुईटा मिलेर जो बनेको छ वास्तवमा अलग अलग हो, एउटै होइन भनेर, असत्यलाई असत्य, सत्यलाई सत्य भनेर जुन बेलादेखि हामी लिन्छौँ त्यति बेलादेखि हाम्रो जय विजय सुरुवात हुन्छ निश्चित रूपमा, पक्का रूपमा। यो वेदान्तको कुरा हो, उपनिषद्को कुरा हो, हिन्दू दर्शनको कुरा हो, हिन्दू धर्मको कुरा हो, सर्वश्रेष्ठको कुरा हो, ईश्वरको कुरा हो, देवताको कुरा हो, वेदको कुरा हो। वेदमा कुनै गल्ती छैन, यसमा प्रमाण हो स्वयं वेद। वेदलाई प्रमाण चाहिँदैन किनकि स्वयं आफै प्रमाण। त्यसैले यो मन दुईटाबाट कसरी बनिया छ भने, जसरी तातो फलाम रातो फलाम आगो र लोहाको संयोगबाट तातो रातो फलाम हुन गएको, फलामको तातो रातो हुनुमा एकमात्र कारण आगो हो, आगोदेखि अरू कुनै होइन। त्यस्तै यो मन जो शक्तिशाली, जो अनुभव भइराखेको छ भ्रमवश, यसको एकमात्र सत्ता शक्ति हो आत्माको, केवल आत्माको, केवल चैतन्यको। यहाँ दुईटा मिलेर यो मन शक्तिशाली भयो। जब यस्तो हामीले दुईटा भनेर भेद पहिल्याउन सक्छौँ र दुईटा जानेर यसलाई अलग अलग रूपमा जब हामीले जान्न सक्छौँ, किनकि यथार्थ हो त्यसैले हामी सबैले जान्न सक्छौँ, जस्तो हो फलाम र आगो अलग अलग हो, एउटा कुनै हालतमा पनि होइन। तातो रातो आगोको हो, फलामको हुँदै होइन, किनकि फलामको जात त चिसो हो, कालो हो। फलाम त आफै अग्निको बिना तातो रातो त हुन सक्दै सक्दैन कहिले पनि। त्यस्तै मन कहिले पनि आत्माको शक्ति बिना यसको चलायमान त एक सेकेन्ड पनि हुन सक्दैन। एक घन्टा, 10 घन्टा त हामी कुरा छाड्दैनौँ, एक सेकेन्ड पनि मन अलग्गै रूपमा रहन सक्दैन। फलाम एक सेकेन्ड पनि आगोको सम्पर्क बाहेक तातो रातो हुन सक्दै सक्दैन। ठिक त्यस्तै मन एक सेकेन्ड पनि आत्मा जो चैतन्य हो त्यसको आधार बिना, सत्ता शक्ति बिना एक सेकेन्ड पनि चल्न सक्दैन। त्यसैले मनको सारा शक्ति स्फूर्ति केवल आत्मा मात्रको हो। आत्मा मात्रैलाई भुसुक्कै बिर्सिएर अनि बिर्सदा खडा भएको मनलाई मात्रै साँचो ठान्दा, यत्रो अनात्म साम्राज्य खडा गर्यो मायाले, अज्ञानले, अविद्याले। त्यसैले यो जो हो ग्रन्थीबाट बनेको हो मन, यसमा दुई हिस्सा छ, जड र चैतन्य हिस्सा। जड मन हो, चैतन्य आत्मा हो, जड दृश्य हो, आउने जाने हो, मिथ्या हो, यथार्थ होइन। यथार्थ हो आत्मा, अद्वितीय परिपूर्ण, त्यो आत्मा हाम्रो यथार्थ स्वरूप हो भनेर यसरी हामीले त्यो जो मन छ, मनको द्रष्टा हो आफू, मन दृश्य हो, द्रष्टा सधैँ सत्य हुन्छ किनकि त्यो आत्मा हो, साक्षात परमात्मा हो, र जो छ मन त्यो दृश्य हो, जो मन छ त्यो चिसो कालो फलाम जस्तो मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। यस्तो हामीले यसलाई यथार्थ छुट्याएर जो भिन्न रूपले रहेको मन त्यो यथार्थ होइन भनेर यस्तो जान्ने बित्तिकै, र जड रूप मनको द्रष्टा सदाकालीन एक अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा, त्यही नै
संसारका हामी सबैको यथार्थ स्वरूप हो भनेर यसरी लिने बित्तिकै हाम्रो जय विजय सधैँ सधैँको लागि निश्चित रूपमा भइरहने हुन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।